रौतहट में बाघ को आक्रमण दुईजना घाइते भएका छन् भने एकजना बेपत्ता भएका छन्। घाइते हुने में चंद्रपुर नगरपालिका छ बस्ने 32 वर्षीय नवीन श्रेष्ठ र 28 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको स्थानीय चंद्रपुर अस्पताल में प्राथमिक उपचार पश्चात थप उपचार का लागि बारा को कलैया पठाइने तैयारी गरिएको छ। 24 वर्षीय संगम भंडारी भने बेपत्ता छन्। संगम को खोजी में रात 11 बजेतिर गाउँबाट करीब 10 किलोमीटर भित्र जंगल में पुग्दा खोलसा नजिकैबाट बाघले आफूलाई आक्रमण गरेको घाइतेहरूको भनाई छ। हराइरहेका भण्डारीको चप्पल देखेपछि सो स्थानमा खोज्ने क्रममा बाघले आक्रमण गरेको र बल्ल तल्ल आफूहरू रुख चढेर ज्यान जोगाएको बताउँछन्। दुतुरे धारा भन्ने ठाउँमा उनीहरूले घाँस काटेको पहिलाको केटा थियो, तिनीहरूलाई हराएको त्यहाँ पुगेपछि त्यो बाघ भएकै ठाउँमा अब त्यहाँनिर हामी पुगेछौँ। त्यहाँ पुगेपछि त्यसको चप्पल र हँस्या चाहिँ देख्यो। चप्पल हँस्या देखिसकेपछि यतितिर छ होला भन्ने सोचेर हामी खोज्दैथ्यौँ। खोज्ने बित्तिकै बाघ एक्कासी कराएर मान्छेपट्टि हामीपट्टि झम्क्यो क्या। चप्पल देख्यो क्या त्यो खुल्चा कट्ने बित्तिकै। चप्पल चाहिँ एकनास छैन, पुरै भागेको जस्तो हुन्छ नि, खास चप्पल त्यस्तो थियो। अनि हँस्या पनि भेट्यो। अनि हामीले एकरो अनि अब हेऱ्यो, हेर्नुलाई न यतातिर छ भने, तर त्यो बाघले हामीलाई देखिसिया रहेछ होइन। अनि उसले यो हाम्रो सन्जीव भाइ अगाडि थियो, म यसरी थिएँ, बाघ चाहिँ यताबाट अट्याक ठ्याक्कै उसलाई चाहिँ गर्नुपर्ने, म ठ्याक्कै उसलाई छिर्थेँ क्या, छिर्दा चाहिँ मलाई यताबाट आयो झ्याप्पा। अहिले हराइरहेका भण्डारीको नेपाल प्रहरी, सशस्त्र प्रहरी, वन रक्षक तथा स्थानीयले खोजी गरिरहेका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।